नमस्ते सबैजनालाई आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट ल बायोड सेभाट ल पढ्न जाँदैछौँ आज चाहिँ हाम्रो आई थिङ्क इलेक्ट्रिकल सर्किटको लेक्चर नम्बर सिक्स हो है र यो बायो बायोड सेवाट ल अथवा यसलाई चाहिँ कहिलेकाहीँ ल्यापलेस ल भनेर पनि भन्न सक्छ सो तपाईँ नजुक्किनु होला ठिक छ सो यो दुइटै नाम चाहिँ नामले चाहिँ यसलाई हामीले बोलाउने गरिन्छ सो यो ल चाहिँ आज हामी पढ्न जाँदैछौँ है ल अब सुरुमा चाहिँ यो लले एक्ज्याक्टली के कुरालाई चाहिँ अब डिस्क्राइब गर्छ त त्यो कुरा बुझौँ है त सुरुमा चाहिँ ठिक छ सो यो जुन बायोसेवाट ल छ यसले मेनली म्याग्नेटिक फिल फिल्डलाई चाहिँ अथवा म्याग्नेटिक फिल्ड कुनै पनि पोइन्टमा कुनै पनि एउटा कन्डक्टरको कारणले कति प्रड्युस हुन्छ त त्यो कुरा चाहिँ भन्ने गर्छ क्या अझसम्म हामीले के पढ्यौँ त एउटा कुनै पनि कन्डक्टर छ त्यसमा यदि करेन्ट फ्लो भइरहेको छ भने त्यसमा चाहिँ अब एउटा भनौँ न Uh, त्यसको वरिपरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामीले पढियो अब त्यो म्याग्नेटिक फिल्ड प्रड्युस भएको कुनै पनि वायर अथवा करेन्ट क्यारिङ वायरलाई एउटा एक्सटर्नल एक म्याग्नेटिक फिल्डमा हाल्दाखेरि कति फोर्स प्रड्युस हुन्छ त्यो पनि हेऱ्यो हामीले र अब एउटा कुनै पनि रेक्टेङ्गुलर कोइलमा कति टर्क चाहिँ प्रड्युस हुन्छ त त्यो पनि हामीले असम्मै हेरिसकियो अब हामीले असममा के कुरा हेरेको छैन भने एउटा कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो हुँदाखेरि त्यसले कति म्याग्नेटिक फिल्ड चाहिँ प्रड्युस गर्छ त नि त्यो कुरा हामीले असम्म हेरेको छैन है सो त्यही कुरालाई चाहिँ कसले चाहिँ डिस्क्राइब गर्छ त भन्दाखेरि बायोट सेवा लले डिस्क्राइब गर्छ है सो यो ललाई पहिला बुझौँ हामी ठिक छ सो लेट्स सपोज एउटा कुनै पनि कन्डक्टर छ अरे जुन सुक्कै सेपको पनि हुनसक्छ है मैले चाहिँ अब यस्तो एउटा ऱ्यान्डम सेप लिएँ है लेट्स सपोज यो भनेको एक्स वाई हो अरे ठिक छ एक्स एक्सवाई इज अ कन्डक्टर र यसमा एउटा करेन्ट फ्लो भइरहेको छ अरे आई ठिक छ आई इज द करेन्ट फ्लोइङ अन इट है आई को करेन्ट चाहिँ यो कन्डक्टरमा फ्लो भइरहेको छ अब हामीलाई अबभियसली थाहा छ कि यो कन्डक्टरको वरिपरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भन्ने थाहा छ हो सो लेट सपोज हामीलाई चाहिँ एउटा कुनै पनि पोइन्ट छ यहाँ पी भन्ने पोइन्ट यो पी भन्ने पोइन्टमा चाहिँ यो कन्डक्टरको कारणले कति म्याग्नेटिक फिल्ड प्रड्युस भयो त भनेर हामीलाई निकाल्नु पनि छ है सो त्यसको लागि चाहिँ यो बाट सेवालाई अलिक के भने यो जुन कन्डक्टर छ नि कन्डक्टरको एउटा सानो लिनु है ठिक छ एकदमै सानो है लगभग मैले चाहिँ यो लिएँ ठिक छ यति भनेको यो एउटा सानो लेन्थ लिएँ मैले ठिक छ यसलाई मैले ए भनिदिन्छु यसलाई मैले बी भनिदिन्छु र यो एबीलाई चाहिँ करेन्ट इलिमेन्ट अथवा लेन्थ इलिमेन्ट भन्छ क्या है मोस्ट अफ द किताबहरूमा करेन्ट इलिमेन्ट लेखा हुन्छ सो यो भनेको एकदमै सानो लेन्थ हो है जसको लेन्थ चाहिँ डिएल हामीले मान्ने गरिन्छ है डिएलको मतलब एकदमै सानो लेन्थ हो यो सो यो एकदमै सानो लेन्थको र हाम्रो यो जुन भनौँ न पीको बिचको डिस्टेन्स सबै यो यहाँ एबाट ताने पनि पीसम्म ताने पनि एउटै हो बीबाट पीसम्म ताने पनि एउटै हो बिचबाट पीसम्म ताने पनि एउटै हो किनभने यो एबी भनेको एकदमै सानो लेन्थ हो यहाँबाट ताने पनि यहाँबाट ताने पनि लेन्थमा केही पनि फरक पर्दैन त्यति दे धेरै है सो so, हामीले नर्मल्ली बिचबाटै तानिन्छ अब के भन्छ त बायोट सेवा लले भन्दाखेरि यो पीमा जुन प्रड्युस हो नि म्याग्नेटिक फिल्ड छ यो स्मल लेन्थ इलिमेन्टको कारणले त्यसलाई चाहिँ हामीले डिबी भनिन्छ अरे ठिक छ अभ्यस कुरा हो किनभने एउटा सानो मात्र इलिमेन्ट छ भने त्यसले म्याग्नेटिक फिल्ड पनि एकदमै सानो प्रड्युस गर्छ है सो so, त्यसले प्रड्युस गरेको म्याग्नेटिक फिल्ड चाहिँ हामीले डिबी मानियो है सो so, यो डिबी जुन हुन्छ नि यो चाहिँ डिएलसँग डाइरेक्टली प्रोपोसनल हुन्छ अरे यानि कि यो लेन्थ जति बढी भयो त्यति नै बढी म्याग्नेटिक फिल हुन्छ अरे अभियस कुरा होइन यति लेन्थ लिने भने अझ बढी होला होइन एकदमै लामो तार लिने भने अझ बढी होला है सो जति ठुलो चाहिँ यो डिएल भयो त्यति धेरै चाहिँ डिबी हुन्छ भनेर भन्छ यसलाई इक्वेसन नम्बर वान भनौँ है यो सबै बायोट सेवा लले भनेको कुरा हो र अब अर्को कुरा पनि के पनि भन्छ भने यदि यो र यो बिचको जुन डिस्टेन्स छ अथवा स्मल यो लेन्थ इलिमेन्ट अथवा करेन्ट इलिमेन्ट र यो हामीले जुन पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्दैछौँ नि त्यो बिचको डिस्टेन्स चाहिँ यदि आर छ भने यो बायोट सेवालाई लले के भन्छ भने हो यो आरको स्क्वायर यानि कि यो दुईवटा बिचको डिस्टेन्सको जुन स्क्वायर छ त्यो स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोसनल हुन्छ भनौँ यो भने एकदम अबियस कुरा हो किनभने जति बढी टाढा टाढा गयो यो कन्डक्टरबाट त्यति नै कम म्याग्नेटिक फिल्ड यो पी भन्ने पोइन्टमा लाग्ने भयो होइन जस्तै कि एउटा कुनै पनि म्याग्नेट छ अब यसको जति जति टाढा टाढा जाँदै गइयो त्यसको म्याग्नेटिक फिल्ड पनि गर्दै जान्छ होइन सो ठ्याक्कै त्यो कुरालाई चाहिँ बेसिस मानेर यो लेखियो हामीले सेकेन्ड नम्बरको इक्वेसन अब थर्ड नम्बरमा के पनि भन्छ बान भने यो दुईवटा जुन पोइन्ट छ त्यो लाइन र ठिक छ जस्तै कि यसलाई म अझ राम्रो तरिकाले भनिदिन्छु है त ल नमानौँ यो चाहिँ एउटा स्मल लेन्थ इलिमेन्ट हो अरे र यो चाहिँ पी हो अरे है सो यो पी र जुन लेन्थ इलिमेन्ट छ यो बिचको जुन यो एङ्गल छ नि है यो एङ्गललाई चाहिँ हामीले ठिटा मान्ने हो भने है यो एङ्गललाई लिनु पऱ्यो है त ठिक छ जस्तै कि यहाँ चाहिँ करेन्ट जतापट्टि फ्लो भइरहेछ अब करेन्ट यता फ्लो भइरहेछ भने so, यो माथिको लिनु पऱ्यो यदि करेन्ट मुनतिर फ्लो हुन्थ्यो भने हामीले यो तलको लिन्थ्यौँ क्या है सो so, करेन्ट जतातिर फ्लो भइरहेछ त्यतापट्टिको लिनु पऱ्यो हामीले एङ्गल ठिक छ यसरी लिने हो है सो हामीले अहिले यो माथिपट्टिको एङ्गल लिऊँ अब यो एङ्गललाई चाहिँ हामीले के लेख्न मिल्छ त भन्दाखेरि एङ्गल बिट्विन करेन्ट इलिमेन्ट एन्ड यो जुन लेन्थ छ लेन्थ बिट्विन करेन्ट इलिमेन्ट एन्ड द पोइन्ट वे वी हेभ टु फाइन्ड द म्याग्नेटिक फिल्ड अब यो दुईवटा पोइन्टको अथवा यो दुइटा लाइनको जुन एङ्गल छ बिचको एङ्गल त्यो एङ्गलको साइनसँग पनि डाइरेक्टली प्रोपोसनल हुन्छ अरे यानि कि डिबी इज परपेन्डिकुलर टु साइन थिटा है यसको मतलब के भने साइन थिटा कति बेला म्याक्सिमम् हुन्छ जति बेला नाइन्टी डिग्री हुन्छ त्यति बेला म्याक्सिमम् हुन्छ है सो यसको मतलब के हो भने यो जुन पी भन्ने पोइन्ट जुन छ नि जति यो वायरको परपेन्डिकुलर हुन्छ त्यति नै बढी यसमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ यदि यो पी भन्ने पोइन्ट चाहिँ यसरी स्ल्यान्टेड छ र यो दुईवटा बिचको एङ्गल चाहिँ नाइन्टीभन्दा बढी अथवा कम छ भने यसमा चाहिँ अलि कम म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होइन र यो जति यहीँ पुग्यो भने त अब म्याग्नेटिक फिल्ड त जिरो भइहाल्छ किनभने एङ्गलै जिरो छ एङ्गल जिरो भएपछि साइन जिरो भनेको त जिरो हुने भयो डिबी होइन सो के भन्न खोजेको त भन्दाखेरि यो लाइन र यो लेन्थ इलिमेन्ट बिचको जुन एङ्गल छ त्यसको साइनसँग चाहिँ डाइरेक्टली प्रोफेसनल हुन्छ डिबी है यो भन्न खोजेको र अझै एउटा स्टेटमेन्ट पनि छ यसको यसले के भन्छ भने जति बढी करेन्ट फ्लो भयो यसले सपोज यहाँ चाहिँ आई करेन्ट फ्लो छ भने यो आई करेन्टसँग पनि डाइरेक्टली प्रोपोसनल हुन्छ अरे यानि कि जति बढी करेन्ट फ्लो भने यो त्यति नै बढी म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भन्न खोजेको यसले त्यो पनि एकदम अभ्यस कुरा हो अब यो चाहिँ हाम्रो इक्वेसन नम्बर फोर भयो र यति कुरा चाहिँ हाम्रो कसले भनेको हो त बायोट बाट लले भनेको हो अब यो चारवटा इक्वेसनलाई चाहिँ कम्बाइन गरिदिउँ भने के आउँछ त कम्बाइनिङ इक्वेसन वान टु थ्री एन्ड फोर यो चारवटा इक्वेसनलाई चाहिँ हामीले कम्बाइन गरिदिउँ यो चारवटा इक्वेसनलाई कम्बाइन गर्ने हो भने डिबी इज डाइरेक्टली प्रोपोर्सनल टु के आउँछ त भन्दाखेरि माथिपट्टि आई छ डिएल छ अनि साइन टिटा छ र तलपट्टि के छ त भन्दाखेरि आर स्क्वायर छ ठिक छ अब यो प्रोपोर्सनलिटी साइनलाई हटाउनको लागि एउटा कन्सटेन्ट लेख्नुपर्छ सो त्यो कन्सटेन्ट चाहिँ सपोज के हो अरे है के सो साइन साइन्टिटा अपन आर स्क्वायर भयो यसलाई पनि एउटा इक्वेसन मानौँ इक्वेसन नम्बर फाइभ है सो अब के भनेको कस्तो कन्सटेन्ट हो त यहाँ कि यसको भेल्यु कति हुन्छ त भनेर चाहिँ एक्सपेरिमेन्टली पत्ता लगाउँदाखेरि यसको भेल्यु चाहिँ के आयो त भन्दाखेरि म्युनट बाई फोर पाइ आयो अब यसमा म्युनट भनेको चाहिँ यसलाई चाहिँ परमिएबिलिटी भन्छ क्या परमिएबिलिटी यसको बारेमा अर्को हामी नेक्स्ट च्याप्टरमा डिटेलमा छ यसको बारेमा है सो so, अहिलेको लागि बुझ्दाखेरि चाहिँ यो पर्मिएबिलिटी अफ फ्री स्पेस भन्छ यसलाई ठिक छ भनेको यो फ्री स्पेस भ्याक्युम अथवा चाहिँ नि यो इयरको इयरको पनि हुन्छ यो इयरको र फ्री स्पेसको एउटै हुन्छ पर्मिएबिलिटी ठिक छ एउटै मानिन्छ हामीले सो यो पर्मिएबिलिटी भनेको के हो भने कुनै पनि वस्तुले आफूबाट म्याग्नेटिकको जुन लाइनहरू हुन्छ म्याग्नेटिक फोर्सको जुन लाइनहरू हुन्छ कतिको पास हुन दिन्छ त है त्यसैले हामीले पर्मिएबिलिटी भनिन्छ यसको बारेमा डिटेलमा अर्को नेक्स्ट च्याप्टरमा छ सो अहिलेको लागि यति बुझौँ कि यो एउटा कन्सटेन्ट हो र फोर पाइ त एउटा कन्सटेन्ट भइहाल्यो सो के को भ्यालु चाहिँ म्युनट बाई फोर पाइ हुँदो रहेछ भनेर एक्सपेरिमेन्टल्ली पत्ता लगाइयो र यो भ्याल्युलाई चाहिँ यो इक्वेसन नम्बर फोरमा राख्ने भने के हुन्छ त नाव इक्वेसन नम्बर फोर सरी फाइभ बिकम्स डेयर फोर डिबी बराबर म्यु बाई फोर पाइ आइडिएल साइन डेटा अप्पन आर स्क्वायर है सो यो चाहिँ हाम्रो के हो त बायोट सेवाट लको मेन इक्वेसन हो है के बुझ्यो त भन्दाखेरि कुनै पनि स्मल लेन्थ इलिमेन्टको कारणले कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर चाहिँ हामीलाई यो बायोट सेवाट लले भन्यो ठिक छ ल अब यो एउटा सानो लेन्थको इलिमेन्टको कारणले कति प्रड्युस भयो भनेर पहिले भन्यो होइन अब हामीलाई त एउटा ठुलो एउटा कोइल दिएको छ सर्कुलर कोइल अथवा एउटा स्ट्रेट कन्डक्टर दिएको छ एकदमै लामो इन्फाइनाइटली लङ होइन अथवा भनौँ एउटा सोलिनोइड दिएको छ सोलिनोइड भन्ने थाहा होला तपाईँलाई यस्तो होइन सो यो कुराहरू हामीलाई यदि दिएको छ भने त्यसको कारणले म्याग्नेटिक फिल्ड टोटल म्याग्नेटिक फिल्ड कति प्रड्युस हुन्छ त नि भन्ने कुरा त हामीले यसले भनेको छैन है सो त्यो कुरा चाहिँ हामीले यो ल लगाएर एकदम सिम्पल वेमा हामीले निकाल्न मिल्छ र त्यसैलाई चाहिँ एप्लिकेसन अफ बायोट सेवाट ल पनि भनिन्छ यानि कि यो बायोसेवाट ल युज गरेर चाहिँ हामीले ती विविध कुराहरू चाहिँ निकाल्न सक्छौँ है सो हामीले मेन्ली चारवटा एप्लिकेसन पढ्नुपर्छ अहिले हाम्रो कोर्स अनुसार चाहिँ फर्स्ट एप्लिकेसन चाहिँ कुनै पनि सर्कुलर वायर छ भने त्यसको सेन्टरमा चाहिँ कति प्रड्युस हुन्छ त त्यो निकाल्नुपर्छ है र अब यो सर्कुलर वायरकै एक्सिसमा चाहिँ कति हुन्छ त त्यो निकाल्न पर्छ यो भनेको एउटा यो भनेको अर्को र एउटा चाहिँ हाम्रो इन्फाइनेटली लङ कन्डक्टरमा कति हुन्छ एउटा स्ट्रेट कन्डक्टरमा त्यो निकाल्न पर्छ र एउटा चाहिँ सोलिनोइड यसरी बेरिएको जुन तार हुन्छ है त्यसलाई सोलिनोइड भनिन्छ सोलिनोइडमा कति हुन्छ त त्यो निकाल्नुपर्छ सो मेनली चारवटा एप्लिकेसन छ चा हाम्रो र यो जुन सोलिनोटको अनि त्यहाँ पछि एक्सिसको निकाल्ने र लङ कन्डक्टरको निकाल्ने जुन छ यो तिनवटा चाहिँ अलि लामो छ र अलि टफ पनि छ है सो यो तिनवटाको लागि म छुट्टा छुट्टै भिडियो हाल्छु तर यो जुन सेन्टरमा निकाल्ने छ चा। यो चाहिँ एकदमै सिम्पल छ यसलाई चाहिँ म आजै गराउँछु है त अहिले ल अब यसको गर्न सुरु गरौँ है त So, सो अब हामी एप्लिकेसन अफ बायोट सेभाट लमा जाम र बायोट सेवाट ललाई युज गरेर चाहिँ हामीले कुनै पनि एउटा सर्कुलर कोइल यसरी चाहिँ सर्कलमा राखेको एउटा कोइल अथवा वायरमा चाहिँ कति चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त भन्ने कुरा निकालौँ र आज चाहिँ हामीले सेन्टरमा निकाल्दैछौँ ठिक छ एट सेन्टर अब यसको एक्सिसमा निकाल्ने पनि हुन्छ त्यो चाहिँ हामीले भोलिको भिडियोमा गरौँला सो यसको सेन्टर अब लिनपऱ्यो अबभियसली होइन सेन्टर लिऊँ यो सेन्टरलाई चाहिँ पी मानौँ है त ठिक छ यो पी भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ हामीले के निकाल्न छ त म्याग्नेटिक फिल्ड निकाल्न छ है सो लेट so, uh, सपोज यो जुन सर्कुलरको हिल छ त्यसमा चाहिँ यन नम्बर अफ टर्न छ अरे ठिक छ भनेको यो तारलाई चाहिँ यनचोटि यसरी घुमाइन्छ अरे क्या अब जतिचोटि घुमाइयो त्यति इन्टु डिबी गर्ने भने चाहिँ हाम्रो टोटल डिबी आउँछ हो ठिक uh, छ जस्तै एकचोटि घुमाइच्छ भने डिबी मात्र हुन्छ अरू दुईचोटि घुमाइच्छ भने टू इन्टु डिबी हुन्छ थ्रीचोटि घुमाइन्छ भने थ्री इन्टु डिबी हुन्छ सो so, यो नम्बर अफ टर्न चाहिँ इम्पोर्टेन्ट छ सो लेट सपोज नम्बर अफ टन्स इन सर्कुलर कोइल सर्कुलर कोइल चाहिँ यो अनुसारै मानम है यो अहिलेको लागि र अब के गर्नुपर्दा बाट सेफाट ल युज गर्नलाई हामीले एउटा स्मल लेन्थ इलिमेन्ट लिनुपर्छ है सो स्मल लेन्थ इलिमेन्ट पनि लिम ठिक छ जस्तै चाहिँ म के ल्याइदिन्छु त यहाँ तिमी एउटा एबी भन्ने लिइदिन्छु ले सपोज दिस एबी इज स्मल लेन्थ इलिमेन्ट र यसको लेन्थ चाहिँ ले सपोज डिएल छ अरे है ठ्याक्क माथि जस्तै गर्ने so, हो सो एबी भनेको के हो त भन्दाखेरि स्मल लेन्थ इलिमेन्ट अथवा करेन्ट इलिमेन्ट पनि भन्छ स्मल करेन्ट इलिमेन्ट जसको लेन्थ चाहिँ कति छ त डिएल छ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो दुईवटा बिचको के हेर्नुपर्छ त भन्दाखेरि एङ्गल हेर्नुपर्छ सो के गर्नु पर्यो त यो दुईवटा लाइनले जोड दिनु पऱ्यो र यो दुईवटा लाइनको बिचको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामीले नर्मल्ली आर मानिन्छ हो सो अहिले यो आर चाहिँ केसँग इक्वल छ त रेडियससँगै इक्वल छ सो आर स्मल आर लेखौँ स्मल आर भनेको रेडियससँगै इक्वल छ ठिक छ र खासमा नर्मल्ली आर भनेको चाहिँ यो जुन जुन पोइन्टमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड निकाल्न छ त्यो पोइन्ट र यो स्मल लेन्थ एलिमेन्ट बिचको डिस्टेन्सलाई चाहिँ हाम्रो आरले डिनर गरिन्छ नर्मल्ली है अनि हामीलाई एङ्गल पनि त चाहिन्छ यो दुईवटा बिचको हो तर यसको यो दुईवटा बिचको एङ्गल चाहिँ जहिले पनि नाइन्टी डिग्री हुन्छ त यो लेन्थ एलिमेन्ट यहाँ ताने पनि यहाँ ताने पनि यहाँ ताने पनि जता ताने पनि यो नाइन्टी डिग्री हुन्छ किन नाइन्टी डिग्री हुन्छ त भन्दाखेरि जस्तै कि यो भनेको त एउटा ट्यान्सेन्ट जस्तो हो नि त जस्तै यो एउटा सर्कल छ यो स्मल लेन्थ इलिमेन्ट भनेको त एउटा सानो ट्यान्जेन्ट जस्तो र सेन्टरबाट हामीले ट्यान्जेन्टको पोइन्टमा रेडियस तान्यो भने यो ट्यान्जेन्ट लाइन र रेडियसको बिचमा जहिले पनि नाइन्टी डिग्री हुन्छ भन्ने थियो एउटा थ्योरम नै छ कतिको लासमा हो नाइन्टी टेन कतिमा छ है सो यही थ्योरम अनुसार चाहिँ हामीले के ल्याउन सकिन्छ त ठिटा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पाइ बाई टू हुन्छ ठिक छ यो यदि ठिटा मान्ने हो भने चाहिँ यो चाहिँ हाम्रो के हुने भयो त पाइ बाई टू हुने भयो र यसरी चाहिँ करेन्ट फ्लो भइरहेछ मारम ठिक छ र करेन्ट चाहिँ कति फ्लो भइरहेछ त आई फ्लो गरिरहेछ सो आई भनेको के भयो त करेन्ट फ्लोइङ इन क्वेल्ल ठिक छ यति कुरा चाहिँ हाम्रो सपोजिसन भयो अब हामीलाई के थाहा छ त भन्दाखेरि युजिङ बायो सेवा ट्ल बायो सेवा ट्लको अनुसार है यो लको अनुसार यो पीमा प्रड्युस हुने स्मल लेन्थ इलिमेन्टको कारणले प्रड्युस हुने जुन स्मल म्याग्नेटिक फिल्ड छ त्यो भनेको कति हुन्छ त भन्दाखेरि म्युनट फो बाई फोर पाइ आइडिएल साइन ठिटा अप्पन कति भयो त भन्दाखेरि आर स्क्वायर भयो अब साइन ठिटा भनेको त कति छ त पाइ बाई टू अथवा नाइन्टी छ सो यहाँ चाहिँ साइन नाइन्टी हुने भयो है सो साइन नाइन्टी भनेको कति छ त भन्दाखेरि साइन नाइन्टी भने कति हुन्छ त भन्दाखेरि वान हुन्छ सो यहाँ चाहिँ वानले मल्टिपल गर्दा जति छ त्यति नै आउने भयो सो म्युनट बाई फोर बाई आइडिएल अप्पन आर स्क्वायर हुने भयो ठिक छ अब यो त स्मल म्याग्नेटिक फिल्ड मात्र हो नि त होइन हामीलाई त यो पुरै वायरको कारणले कति म्याग्नेटिक फिल्ड प्रड्युस भएको छ त त्यो निकाल्नुपर्छ सो हामीले के गर्छौँ त भन्दाखेरि यहाँदेखि सुरु भएर घुम्दै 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 गएर फेरि यहीँसम्म आउनु पऱ्यो है सो यो पोइन्टलाई यदि जिरो मान्ने भने यो घुमेर आउँदाखेरि हामीले कति डिस्टेन्स कभर गरिन्छ त भन्दाखेरि टु पाइआर डिस्टेन्स कभर गरिन्छ किनभने टुपाइआर भनेको त जहिले पनि एउटा कुनै पनि सर्कल छ भने टु पाइआर भनेको त्यसको पेरिमिटर हुन्छ हो सो के गर्नु पर्यो त भन्दाखेरि यसलाई इन्टिग्रेट गर्नुपऱ्यो So, है सो टोटल म्याग्नेटिक फिल्ड ड्यु टु सर्कुलर कोइल है यो पुरै सर्कुलर कोइलको कारणले कति म्याग्नेटिक फिल्ड प्रड्युस भयो त यो पी भन्ने पोइन्टमा निकाल्नको लागि हामीले चाहिँ इन्टिग्रेट गर्नुपर्छ र इन्टिग्रेट कहाँदेखि कहाँसम्म त यो पोइन्टलाई इनिसियल्ली जिरो मानौँ सो जिरोबाट हुँदै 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 गएर यहीँसम्म आउने भने कति डिस्टेन्स कभर गरिन्छ त टुपाइआर डिस्टेन्स कभर गरिन्छ किनभने टुपाइआर भनेको पेरिमिटर हो है सो जिरोदेखि टु पाइआरसम्म इन्टिग्रेट गर्नुपऱ्यो अब के गर्नु त भन्दाखेरि न हो इन् इन्टिग्रेटिङ फ्रम जिरो टु टु बाई आर है विगेट हामीले के पाइयो त भन्दाखेरि यो डिबीको इन्टिग्रेसन त यत्तिकै हालो अब यहाँ चाहिँ हामीले हेर्न सकिन्छ इन्टिग्रेसन फ्रम जिरो टु r mu म्युनट by 4 pi ideal अप्पन आर स्क्वायर अब हेरौँ त जस्तै कि यहाँ चाहिँ म्युनट बाई फोर बाई भनेको एउटा कन्सटेन्ट हो नि त है सो यो कन्सटेन्ट त त्यसै पनि बाहिर आउने भयो है अनि आर स्क्वायर पनि त एउटा कन्सटेन्ट हो रेडियस कन्सटेन्ट त हुन्छ होइन रेडियस चेन्ज भएको भए त गर्दैन सो आर स्क्वायर भनेको पनि कन्सटेन्ट भइहाल्यो अनि यो करेन्ट पनि त कन्सटेन्ट छ नि त करेन्ट हामीले तलमाथि पार्ने काम त गरेरै छैन हो सो भित्र के मात्र रह्यो त डिएल मात्र रह्यो जिरो टु टू बाई आर डिएल भयो ठिक छ अब यो डिएलको इन्टिग्रेसन चाहिँ यल हुन्छ सो हाम्रो बाहिर कति छ त म्युनट आई अप्पन फोर बाई आर स्क्वायर इन्टु यहाँ चाहिँ के भयो त इयल भयो यसको इन्टिग्रेसन र अप्पर लिमिट टू बाई आर छ लोवर लिमिट चाहिँ जिरो छ चा। ठिक छ अब यसलाई चाहिँ हामीले क्यालकुलेट गरौँ है त सो यहीँ गरिदिन्छु म सो यहाँ हेर्नु त तपाईँले अब सुरुमा चाहिँ अप्पर लिमिट राख्ने र अप्पर लिमिट राखेर लोवर लिमिट पनि राख्ने त घटाउने होइन अप्पर लिमिटबाट लोवर लिमिट घटाउने हो सो म्युनट आई अप्पन फोर पाइआर स्क्वायर अनि यहाँ चाहिँ हामीले अप्पर लिमिट राख्दाखेरि टु पाइआर हुन्छ र लोवर लिमिट चाहिँ जिरो छ सो यो राखे पनि नराखे पनि एउटै कुरा भयो है सो टूले यसलाई टु बनाइदियो पाइले यसलाई काटिदियो र आरले चाहिँ एउटा आरलाई काट्यो र यसको भेल्यु चाहिँ म्युनट आई अप्पन टू अनि यहाँ चाहिँ फोर चाहिँ टु भयो ठिक छ पाइ काटिहालो र आर एउटा मात्र रह्यो सो म्युनट आई बाई टु पार्ट टुआर आयो है र यता चाहिँ डिबीको इन्टिग्रेसन त बी हुन्छ सो है सो हाम्रो के भयो त भन्दाखेरि ओभरअल हेर्ने हो भने चाहिँ बी इक्वल टु के हुने भयो त भन्दाखेरि बी इक्वल टु म्यु नट आई अप्पन टुआर आयो र हामीले अघि के सपोज गरेको थियौँ त भन्दाखेरि इफ द क्वेल ह्याभ यन नम्बर अफ टन्स यानि कि त्यो कोइलमा यदि यन नम्बर अफ टर्न छ भने त म्याग्नेटिक फिल्ड भने कति हुन्छ त अब यसलाई यनले मल्टिपल गर्नुपर्छ सो म्युनट यनआई अप्पन टुआर आउँछ सो दिस इज द एक्सप्रेसन फर क्यालकुलेटिङ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर क्वेल्ल ठिक छ जहाँ चाहिँ आई भनेको त्यसमा पास हुने करेन्ट हो आर भनेको चाहिँ त्यसको रेडियस हो र यन भनेको त्यसको नम्बर अफ टर्न हो र म्युनट भनेको त एउटा कन्सटेन्ट भइहाल्यो ठिक छ सो यसरी चाहिँ हामीले डिराइभ गरियो है र अर्को हामी तिन चारवटा डेरिभेसन पनि छ त्यो चाहिँ हामी नेक्स्ट भिडियोहरूमा गरौँला है त ल आजको लागि यति नै हस्तो धन्यवाद